अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो सरकारमा नजाने घोषणा। रासपा यसरी सरकारबाट बाहिरिने स्थिति बन्यो। सरकारले दिएको समर्थन फिर्ता। के नयाँ सत्ता समीकरणमा रवि लामिछानेको इन्ट्री होला? सङ्कटमा पर्छन सरकार, कि तेस्रो पटक लिनुपर्छ त विश्वासको मत? हेलिकप्टर उडानमा बढ्दो जोखिम। 1 महिनामा 3वटा दुर्घटना। हिजो भएको दुर्घटनामा 2 जनाको मृत्यु। रासपाले समर्थन फिर्ता लिँदा पनि प्रचण्डको पक्षमा 158 सांसदको समर्थन अझै कायमी, तर विश्वासको मत लिनुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयले झस्किए प्रचण्ड। एकाएक मध्यरातमा ओलीलाई भेट्न पुगे बालकोट। स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएसँगै अब सरकार के होला? कांग्रेसले नेवी संघ र तरुण दलको पूर्णता दिँदा उमेर हदबन्दी कायम राख्ने। भुटानी शरणार्थी बारे म गृहमन्त्री हुँदै अनुसन्धान अगाडि बढाएको थिएँ। रवि लामिछानेको दावी। इलाममा माटोको डिल खस्दा पुरिएर 4 जना भारतीय कामदारको मृत्यु। देशमा भ्रष्टाचार अन्त्य गर्न सरकार लागिरहेको छ मन्त्री मोदी। स्वच्छ र सुन्दर वीरगञ्ज बनाउने अभियान फोहोर फाल्नेलाई कारबाही। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको खेल अब सुरु। रवि लामिछानेले सरकारले दिएको समर्थन फिर्ता लिएसँगै एकाएक ओलीलाई भेट्न पुगे। रवि एमालेबाट प्रधानमन्त्री बन्न कुनै प्रस्ताव नआएको रवि लामिछानेको दावी। मध्यरातमा ओली र रवि लामिछानेको यस्तो सहमति। नक्कली शरणार्थी प्रकरण। आरोपितहरू खोज्दै प्रहरी। 500 र 1000 को नक्कली नोटसहित 2 जना प्रहरीको नियन्त्रणमा। विराटनगरमा आदिवासीले सडकमा नाचेर मनाए उभौली। हेलिकप्टर दुर्घटनामा अर्काए घाइते विक्रम शंकरलाई काठमाडौँ ल्याइयो। यस्तो छ अवस्था। राजनीतिक अस्थिरताको 33 वर्ष। कांग्रेस र कम्युनिस्टको हाली मुहाली। देशलाई कहिले यता कहिले उता। सूचनाको महत्व अझै बुझ्न सकेनौ। सभामुख देवराज घिमिरे। सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी छ, मन्त्री रेखा शर्माको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज पनि भेटवार्ता हुने के विषयमा हुँदैछ यसबारेमा सम्पूर्ण जानकारी। रासपाले सरकारले दिएको समर्थन फिर्ता लिएसँगै प्रचण्डको दौडधुप बढ्यो। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न लाग्नुपर्ने शङ्कर पोखरेलको भनाई र देशभर संगठन निर्माणमा होमिने रासपाको घोषणा। टोपबहादुर रायमाझीबारे रविको टिप्पणी हेर्दा हेर्दै हराउनु भयो। अहिलेसम्म सम्पर्कविहीन किन बने टोपबहादुर रायमाझी? अझै 4 जनाको नाम सार्वजनिक को परे। पूर्व मन्त्रीहरूको नाम फटाफट भुटानी शरणार्थी काण्डमा मुछियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नियुक्त भएसँगै निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने पहिलो निर्णय गरेका थिए। लामिछानेको निर्णय अनुसार हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन 2079 पुस 15 मा डीआईजी दुर्गा सिंहको नेतृत्वमा नयाँ समिति बन्यो। समितिले डीएनए परीक्षण गर्न 5 जना संकितको नमुना सङ्कलन गरेर विधि विज्ञान प्रयोगशालामा पठाएको थियो, तर ती सबैको डीएनए परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। डीआईजी दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगत स्याम्पल सङ्कलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। गृह मन्त्रालयबाट रवि लामिछानेको बहिर्गमनसँगै सो समिति निष्क्रिय भएको छ। समिति निष्क्रिय नभए पनि केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले निर्मला हत्या अनुसन्धान जारी राखेको छ। निर्मला पन्तको हत्याको अनुसन्धान पूरा गर्न प्रहरी प्रधान कार्यालयले 2079 माघमा प्रहरी उपरीक्षक कमल थापालाई कञ्चनपुरमा सरुवा गरेको थियो। कञ्चनपुर इन्चार्ज थापालाई केन्द्रीय अनुसन्धान ब्युरोले सघाइरहेको छ। पछिल्लो समय प्रहरीले निर्मलाको हत्यामा संलग्न
संलग्न आशंकामा थप 3 जनाको रगतको नमुना सङ्कलन गरेको छ। कञ्चनपुरका एसपी कमल थापा भन्छन् विधि विज्ञान प्रयोगशालाबाट सङ्कलित नमुनाको रिपोर्ट आएको छैन। अनुसन्धान अधिकृतहरू पछिल्लो रिपोर्ट कुरिरहेका छन् भने निर्मला पन्तको 10 साउन 2075 बलात्कारपछि हत्या भएको थियो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपित पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको डिएनए जाँच गरेको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा शून्य छ। आरोपी पहिचान नहुँदासम्म अनुसन्धान जारी राख्ने एसपी थापाले बताए। उनी भन्छन् भजाइनल स्वाबसँग डिएनए मिल्नुको विकल्प छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थीका नाममा भएको ठगीबारे आफू गृहमन्त्री हुँदै अनुसन्धान अगाडि बढाएको दावी गरेका छन्। पार्टीको केन्द्रीय र संसदीय समितिको संयुक्त बैठकपछि पत्रकारसँग सम्मेलनमा उनले गृहमन्त्री हुँदा जानकारी पाएको र भित्री रूपमा अनुसन्धान अगाडि बढाएको दावी गरेका छन्। जब म गृह मन्त्रालयमा थिएँ, हामीले 4-5 चरणमा बसेर छलफल गरेर पेचिलो छ भनेर भित्री रूपमा अनुसन्धान सुरु गरेको विषय हो, रविले पत्रकार सम्मेलनमा भनेका छन्। ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको कार्यको आफूले समर्थन गर्ने, तर यो ठगीको लहरो पहरोसम्मै रहेको भन्दै लहरो कहाँसम्म पुग्छ र कसरी टुङ्गिन्छ भनेर हेर्नुपर्ने बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी केन्द्रीय कार्यालय काठमाडौँ वसुन्धरामा हिजो शुक्रबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। 10 पुसमा सरकारमा सहभागी हुँदा रासपाले भने बमोजिम विगतका जुनसुकै कालखण्डका भ्रष्टाचारको फाइल खोल्ने नीति तथा कार्यक्रम रहेकोमा पछिल्लो पटक सो बुँदा लगायत सुशासनका बुँदा हटाएको निष्कर्ष सहित समर्थन फिर्ता लिएको छ। बैठकपछि राष्ट्रसभा सभापति रवि लामिछानेले अब सरकारले संसदमा रचनात्मक र बलियो प्रतिपक्ष देख्ने बताएका छन्। जनभावना अनुसार रचनात्मक प्रतिपक्षमा रहने म्यान्डेट प्राप्त भएकाले आफूहरूले प्रतिपक्षमा बस्ने निर्णय गरेको उनको भनाइ छ। सरकारमा सहभागी नभए पनि राष्ट्रपाले विश्वासको मत दिएर सरकारलाई समर्थन गरेको थियो। त्यस्तै राष्ट्रपति निर्वाचनमा पनि उसले सत्ता गठबन्धनलाई नै समर्थन गरेको हो। 10 वैशाखमा भएको उपनिर्वाचनपछि राष्ट्रसभा सभापति लामिछानेले सरकारमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डसँग गत आइतबार छलफल गरेको थियो। राष्ट्रपाले पूर्ववत मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत यस विषयमा सहमत थिए, तर सत्तारूढ दलभित्रै प्रचण्डले सहमति जुटाउन नसक्दा रासपा अन्ततः समर्थन फिर्ता लिने निर्णयमा पुगेको हो। यसअघि गत सोमबार काठमाडौँमा बसेको रासपा केन्द्रीय समिति बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड समस्या आफूहरूले राखेको मागमा सहमत भएको ब्रिफिङ गरेका थिए। सत्तारूढ दलबीच थप सहमति एवं छलफलका लागि प्रधानमन्त्री प्रचण्डले समय माग गरेकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने बारे निर्णय गर्न केही दिन रासपाले पर्खेको भए पनि प्रचण्डले यसबीचमा सहमति जुटाउन सकेनन्। रासपाले यसअघि पाएको मन्त्रालय पाउनुपर्ने सरकारको न्यूनतम साझा कार्यक्रममा पुनर्लेख हुनुपर्ने शर्तसहित सरकारमा सहभागी हुने बताउँदै आएको थियो। 10 पुसमा भएको एमाले सहितको गठबन्धनमा रासपाले उप प्रधानमन्त्री तथा गृह मन्त्रालय श्रम र शिक्षा मन्त्रालय पाएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री पाएको थियो। उप प्रधान तथा गृह मन्त्री बनेर सभापति लामिछानेले मन्त्री परिषदमा सहभागी थिए। नागरिकतालाई लिएर सांसदको अयोग्यता सम्बन्धी मुद्दामा सर्वोच्चले गत 13 माघमा फैसला गरेपछि लामिछाने गृहमन्त्रीबाट बाहिरिएका थिए। रासपाका अन्य मन्त्रीले 22 माघमा राजीनामा बुझाएर सरकार बाट बाहिरिएका थिए। बैठक प्रस्ताव सञ्चारकर्मीसँग रासपा सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले आफूलाई पुग्ने मात्र तान्छ कि अरू पनि अनुसन्धान गर्छ हेर्नुपर्ने टिप्पणी गरेका छन्। सरकारको छानबिन सकारात्मक भएको तर सँगै आशंका पनि रहेको बताउँदै उनले भने यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी छ। सरकारले गरेको छानबिनमा हामी सकारात्मक छौँ। गृहमन्त्रीले राम्रो कदम चाल्नु भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागेको। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समर्थन फिर्ता लिए पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग बहुमत कायमी रहेको छ। शुक्रबार बसेको रासपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको हो। रासपाले समर्थन फिर्ता लिए पनि सरकारको पक्षमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, लोकसभा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र राष्ट्रिय सांसदको समर्थन
कायमी साथ 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन र टिकाउन बहुमत अर्थात् 138 सांसद भए पुग्छ। अहिले पनि सरकारको पक्षमा काङ्ग्रेसका 87, माओवादी केन्द्रका 32, जसपाका 12, नेकपा एकीकृत समाजवादीका 10, लोकसभाका 4, नागरिक उन्मुक्ति पार्टीका 4 र जनमतका 6 सांसद रहेका छन्। यो बाहेक प्रभु शाहको आम जनता पार्टीको 1, जनमोर्चा 1 र स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि प्रचण्डलाई समर्थन कायम रहेको छ। यो सबै संख्या जोड्दा 158 सांसदको सरकारलाई समर्थन कायम रहने देखिएको छ। गत पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा 268 सांसदको साथ पाएका थिए। तर पछिल्लो दिनहरूमा सत्ता समीकरणमा आएको फेरबदलसँगै एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि गत चैत्र 6 गते दोस्रो पटक सांसदबाट विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 262 सांसदले समर्थन जनाएका थिए। पछिल्लो पटक राजसपाले समर्थन फिर्ता लिएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको छ। राजसपाको यो निर्णयसँगै अब प्रतिपक्षमा नेकपा एमाले, राजसपा, राप्रपा र नेमकेपा गरी 4 दल हुने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। इलामको सूर्योदय नगरपालिका 10 फिक्कल बजार नजिकै घर बनाउने क्रममा पुरिएर 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। अपराह्न 4:45 बजेतिर घरको जग खन्ने गर्दा खसेको ढिस्कोले पुरिएका 4 जनाको मृत्यु भएको हो। मृत्यु हुने सबै भारतीय नागरिक हुन्। इलाका प्रहरी पशुपति नगरका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार मृत्यु हुनेमा बिहार राज्य किशनगञ्ज जिल्ला डिकलग बैंक निवासी वर्ष 18 का अलिम महिम अली, तोसिब आलम, मोहम्मद अब्दुल आलम र 19 वर्षका महेश्वर आलम रहेका छन्। स्थानीय विद्युत श्रेष्ठको घरको जग खन्ने क्रममा पहिरो खसे झै ढिस्को खस्दा उनीहरू पुरिएका थिए। जग खन्ने क्रममा अन्य 3 जनाले भागेर ज्यान जोगाएका छन्। मृतकहरूको शव फिक्कल अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको बारे जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। रवि लामिछानेलाई प्रधानमन्त्री अफर गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले भने, मैले अखबारहरूमा पढे, बाँकी जानकारी छैन। यसअघि अध्यक्ष ओलीले लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको समाचार आएको थियो। समर्थन गरे पनि सरकारमा गइ नसकेको राजसपाले सत्तामा जाने कि प्रतिपक्षमा बस्ने भन्ने विषयमा शुक्रबार बैठक बसेर निर्णय गर्नेछ। साथै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका सचिव टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणमा तानिएको हो कि तनाएको हो भन्ने विषयमा अध्ययन गरिरहेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बिहिबार सिंहदरबारमा भेटेपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले आफूहरू दोषी उम्काउने पक्षमा नरहेको बताएका छन्। निर्दोष पर्नु हुँदैन, दोषी उम्कनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। उनले भने दोषी फसाउन खोजिए हामीलाई सह्य हुने छैन। ओलीले एउटा बहालवाला सांसद, पटक पटक मन्त्री र उपप्रधानमन्त्री भइसकेको मान्छेलाई षड्यन्त्रपूर्वक ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने अवस्था नरहेको बताएका छन्। मैले हिजो तपाईहरूलाई पक्राउ पूर्जी जारी गरेको सुने, के हो भनेर सोधेको थिएँ। ओलीले भने, उहाँले मैले आइजिपीलाई सोधे, त्यस्तो होइन, कुरा के हो स्पष्ट पारिदिनु पर्ला भनेको छ। भोलि काठमाडौँ आउँदैछु भनेर भन्नुभएको थियो। पहिले पक्राउ परेको भन्ने पनि सुनेको छु, फरार छन् पनि भनेको सुनेको छु, के हो थाहा छैन। रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परे पनि उनी अझै पक्राउ नपरेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीमा एक नवजात शिशु झाडीमा फेला परेको छ। हिजो बिहिबार जिल्लाको लम्कीचुहा नगरपालिका 1 स्थित रोरा खोला नजिकैको झोलङ्गे पुल तल बाँसको झाडीमा शिशु फेला परेको हो। इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख इन्सपेक्टर शङ्कर खड्काले हिजो बिहान शिशु फालिएको अवस्थामा भेटिएको जानकारी दिए। उनका अनुसार ती शिशु स्थानीय 22 वर्षीय रिता विकको भएको खुलासा भएको छ। उनका श्रीमान 2 वर्षदेखि रोजगारीको सिलसिलामा खाडी मुलुक साउदी अरबियामा छन्। रिताले श्रीमान वैदेशिक रोजगारीमा रहेको बेला नवजात शिशुलाई जन्म दिएको प्रहरीले दावी गरेको छ। रिताले ती शिशुलाई 7 दिन अघि जन्माएकी थिइन् भने हिजो राति उनले
बच्चालाई झाडीमा फालेर फरार भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक खगेन्द्र साउदले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले शिशु फालेको खबर पाएपछि रितालाई हिजो नै नियन्त्रणमा लिएको छ। महेन्द्रनगर हुँदै भारततर्फ भाग्दै गरेको अवस्थामा उनलाई कञ्चनपुरबाट प्रहरीले नियन्त्रणमा लिएको हो। अहिले ती महिलालाई कैलालीतर्फ लगिएको छ। प्रहरी स्रोतका अनुसार अवैध सम्बन्धबाट शिशुको जन्म भएपछि ती महिलाले यस्तो घटना निम्ताएको बुझिएको छ। यद्यपि प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको छ। झाडीमा भेटिएको बेवारसी शिशुको भने लालरत्न अवस्थाको एनआइसीमा राखेर उपचार भइरहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनयोगी शिक्षाको परीक्षामा अङ्ग्रेजी भाषामा नभई अनिवार्य नेपाली भाषामा मात्र उत्तर लेख्नुपर्ने जनाएको छ। बोर्डले अङ्ग्रेजी भाषामा पनि उत्तर लेख्न पाइने व्यवस्था गर्न लाग्दा विवाद उत्पन्न भएपछि अनिवार्य नेपाली भाषा माध्यमबाट मात्रै उत्तर लेख्ने भनेको हो। परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अङ्ग्रेजी भाषामा उत्तर लेख्ने विषयमा छलफल तथा सुझावको लागि मात्रै राखिएको बताए। उनले भने अङ्ग्रेजी भाषामा उत्तर लेख्न पाउने व्यवस्था गर्ने भनेर होइन, हामीले सुझावका लागि यो कुरा राखेका हौँ, अरू केही निर्णय भएको छैन। त्यसैले जे यथावत थियो त्यही व्यवस्था लागू हुने हो। अनिवार्य नेपालीमा मात्रै उत्तर लेख्नुपर्छ। परीक्षा बोर्डले उत्तर अङ्ग्रेजी माध्यमबाट लेख्न पाइने भनेपछि सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपालले एक विज्ञप्ति जारी गर्दै विरोध जनाएको थियो। समाज नेपालका अध्यक्ष महेन्द्र विष्टले राष्ट्रिय शिक्षा नीति 2076 तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र सम्बन्ध अन्य निकायहरूबाट विद्यालय शिक्षाको सामाजिक अध्ययनको सिकाइ सहजीकरण तथा पाठन पाठनको माध्यम अनिवार्य नेपाली भाषा हुनुपर्ने व्यवस्था रहेको बताएका छन्। मूल्याङ्कनमा प्रश्नपत्रको भाषा तथा परीक्षार्थीले पनि सोही भाषामा उत्तर दिनुपर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै एवं सोही बमोजिम विगतका वर्षमा अभ्यास भइरहेको सन्दर्भमा एकाएक परीक्षा बोर्डले सामाजिक अध्ययन तथा जीवनयोगी शिक्षाको नमुना प्रश्नपत्र अङ्ग्रेजीमा अनुवाद गरेको र परीक्षार्थीले अङ्ग्रेजीमा समेत उत्तर दिन सक्ने भनी उल्लेख भएकोमा हामी अध्ययनका पेसाकर्मीहरूको गम्भीर ध्यान आकर्षण भएका छौँ, उनीहरू विरुद्ध जारी विज्ञप्तिमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी बनाई नेपाली युवालाई अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सम्पर्कविहीन अर्थात् फरार भएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँगै बुधबार अर्घाखाँचीमा आयोजना गरिएको एक कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका रायमाझी काठमाडौँ आउने क्रममा बुटोलबाट नै सम्पर्कविहीन भएका हुन्। रायमाझीले प्रयोग गर्दै आएको प्रदेश 301022/0582 नम्बरको टाटा हेक्सा गाडी बिहीबार चितवनबाट मुगलिन हुँदै काठमाडौँतर्फ आइरहेको अनुमान गरी पिछा गरेकोमा काठमाडौँ आइपुग्दा भने गाडीमा चालक मात्रै रहेको पाइएको प्रहरीले जनाएको छ। रायमाझी सो गाडीमा नआएको हो वा बीच बाटोबाटै फरार भएको हो भन्ने बारे यकिन भएको छैन। रायमाझी सम्पर्कविहीन भएको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख दानबहादुर कार्कीले जानकारी दिए। नक्कली भुटानी शरणार्थी बनाउन प्रमुख भूमिका खेलेको आरोपमा प्रहरीले गृह मन्त्रालयका पूर्व सचिव तथा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई बुधबार नै पक्राउ गरेको थियो। 2078 साउन 27 गते 2079 असोज 2 सम्म गृह सचिव रहेका पाण्डेले संगठित गिरोहसँग मिलिमतो गरी नक्कली शरणार्थी बनाउन नीतिगत निर्णय गराएको र रकम समेत लेनदेन गरेको खुलेको प्रहरीको दाबी छ। काठमाडौँ जिल्ला अदालतले सचिव पाण्डेलाई 3 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति समेत दिएको छ। एमाले सचिव रायमाझीका छोरा सन्दीप रायमाझीलाई प्रहरीले बुधबार बुटोलबाट काठमाडौँ ल्याएर अदालतबाट थुनामा राख्न अनुमति लिएको छ। यस प्रकरणमा अर्का योजनाकार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि प्रहरीले मंगलबार पक्राउ गरेको थियो। थापाको छोरा प्रतीक तथा पक्राउ परेका इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पूर्जी जारी भएकोमा प्रहरीले अझै नियन्त्रणमा लिन सकेको छैन। टोपबहादुर रायमाझी भने फरार सूचीमा रहेका छन्।